नमस्कार, सूचना एवं जनसम्पर्क विभागको नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कल्पना छेत्री, प्रस्तुत छन् अहिलेसम्मका समाचारहरू। सिक्किम विधानसभाको पाँच दिने बजेट अधिवेशन 2 अगस्तको दिन समाप्त भयो। 1 अगस्तको दिन मुख्यमन्त्री श्री पीएस तामाङद्वारा विनियोजन विधेयक पेश गरिएपछि विधायक श्री आदित्य गोलेले आम बजेटलाई स्वागत जनाउँदै आगामी वर्षहरूमा युवामुखी बजेट पेश हुने, रोजगार र शिक्षाका निम्ति नयाँ अवसर सृजना गरिने दिशामा पहल हुने आशा व्यक्त गर्नुभयो। जवाबमा मुख्यमन्त्रीले यो बजेटमा पनि युवाहरूलाई ध्यानमा राखेको र आगामी दिनमा युवाहरूका निम्ति कार्यक्रम ल्याइने बताउनुभयो। 1 अगस्तको दिन नयाँ एसटिएनएम अस्पतालका डाक्टरहरूको दलले शल्यक्रियाद्वारा एक रोगीको गालाबाट क्यान्सरजन्य गाँठो निकाल्नमा सफल भएको छ। यो शल्य चिकित्सामा ट्युमर काटेर निकाल्नु, ट्युमरको छेउछाउमा त्वचा, हड्डी र दाँत पनि निकाल्नु परेको थियो। यसरी गालाका संरचना निकालिएपछि त्यसमा भरपाई गर्नलाई मांसपेशीको टुक्रा जडान पनि गरियो। रोगीको छातीनेरको त्वचालाई प्वाल पारेर त्यहाँबाट भित्रको मांसपेशी निकालिएको थियो। रोगीको अवस्था अहिले ठिकै रहेको र उहाँलाई चाँडै डिस्चार्ज दिने जानकारी प्राप्त भएको छ। 29 जुलाईदेखि सुरु भएको राज्यव्यापी मिजल्स अनि रुबेला टिकाकरण कार्यक्रम सुचारु रूपले चलिरहेको छ। यस अभियान अन्तर्गत 1 महिनादेखि 15 वर्ष उमेरका नानीहरूलाई टिकाकरण गराइँदैछ। राज्यका सरकारी तथा निजी स्कुलहरूमा पनि यस अभियानको थालनी भइसकेको छ। यस अभियानको मुख्य उद्देश्य वर्ष 2020 मिजल्स रोगलाई निर्मूल पार्न तथा रुबेला रोगको रोकथाम गर्नु रहेको जानकारी पाइएको छ। अहिलेलाई यति नै। अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।